नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। बजार र व्यापार गतिशील विषय हो। आजको बजार भाव भोलि पनि उही रहन्छ भन्ने त हुँदैन, तर वृद्धि स्वाभाविक देखिनुपर्छ। 2055 सालमा वाणिज्य विभागको सक्रियतामा बजार अनुगमनको अभियान थालनी गरिएको थियो। नेपालमा 2054 सालमा पहिलो पटक उपभोक्ता संरक्षण ऐन जारी भएपछि यसप्रति सचेतना जागृत भएको हो। सो बखत फलामको टुक्रा निस्किएका ढक, चुम्बक टाँसिएका तराजु, कुच्चिएको र प्वाल परेका तरल वस्तु मापन गर्ने भाँडा, क्यालिब्रेसन नगरिएका ढक तराजु र लिटर मापन गर्ने यन्त्र लगायत उपकरणमा कैफियत गरी ठगी हुन्थ्यो। तर अहिले बजारमा ठगीका नयाँ शैली अपनाउने गरिन्छ। बिचौलियाको बिगबिगी छ। बजार अनुशासनहीन देखिन्छ। मूल्य वृद्धि, कालोबजारी, कृत्रिम अभाव जस्ता क्रियाकलापले नेपाली भान्सा असाध्यै महँगिएको छ। सन् 1982 मा अमेरिकी राष्ट्रपति जोन एफ केनेडीले उपभोक्ताका सुरक्षाको अधिकार, सूचनाको अधिकार, छनौटको अधिकार र सुनवाईको अधिकार गरी 4वटा अधिकारको घोषणा गरेका थिए। त्यसपछि विश्वव्यापी उपभोक्ता अधिकार संरक्षणको अभियान आरम्भ भयो। नेपालको संविधानको धारा 44 मा उपभोक्ताको हकको व्यवस्था गरिएको छ, जसमा प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त हुने अधिकार ग्यारेन्टी गरिएको छ। साथै गुणस्तरहीन वस्तु वा सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भनिएको छ। मौलिक अधिकारलाई कानुन गर्नको निमित्त सङ्घीय सरकारले उपभोक्ता संरक्षण ऐन 2075 पनि जारी गर्यो। विडम्बना के छ भने कानुनी अधिकार होइन, संविधानमै लेखिएको मौलिक अधिकारलाई कानुन गर्नको निमित्त राज्यका संयन्त्रहरूले, विशेष गरी आजको दिनमा म तपाईँसँग मैले राष्ट्र निर्माण कार्यक्रमबाट बोल्दै गर्दा नेपाली उपभोक्ताहरू मूल्यमा, गुणस्तरमा र नापतोलमा दिन 2 गुणा रात 4 गुणा ठगिरहेको अवस्था छ। मूल्यवृद्धिको त हामीले कुरै गर्न सक्दैनौँ, किन हाम्रो मूल्यवृद्धि धेरै पर भइसक्यो। मैले त भन्ने गरेको छु अधिकार कर्मीको रूपमा अहिलेको हाम्रो संयन्त्र सबै फेल भयो। हाम्रो मार्केट मोनिटरिङ इन्स्टिट्युसनहरू जति पनि छन् ती सबै फेल भए। अब हामीले बजार अनुगमन, नियमन, उपभोक्ता हित, स्वच्छ बजार, प्रतिस्पर्धी बजार, मूल्य, गुणस्तर, नापतोलमा एकरूपता कायम गर्ने, बजारवादको सिद्धान्त अनुरूप बजार सञ्चालन गर्ने हो भने प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत सचिवले हेर्ने गरी अनुगमन र नियमनको छुट्टै संयन्त्र हुनुपर्छ। हामीले कमसेकम बजारवादको सिद्धान्त, बजार नीति, उपभोक्ता नीति, आपूर्ति नीति जारी गर्नै सकेनौँ हामीले। कसैले चाहिँ हामीलाई तेरो देशको नेसनल फुड सेफ्टी पोलिसी के हो, कन्ज्युमर पोलिसी के हो, सप्लाई पोलिसी के हो, मार्केट पोलिसी के हो भनेर सोध्यो भने हामी दिन सक्ने अवस्था छैनौँ भनेपछि हामीले खेलको नियम बनाएनौँ। सामान्य सिद्धान्त अनुसार आपूर्ति कम र माग धेरै भए वस्तु तथा सेवाको मूल्य बढ्छ। माग कम र आपूर्ति धेरै भए मूल्य घट्छ। तर नेपालमा यो सिद्धान्तले हावा खाइरहेको छ। यसका कारण विविध छन्। अहिले ग्यास, तरकारी, फलफुल र अन्य भान्साजन्य सामानहरूको भाव आकाशिएको छ। हरेक वर्ष ठूला चाडपर्व, दशैं तिहार सुरु हुँदै गर्दा सरकारका विभिन्न निकायबाट बजार अनुगमनको श्रृङ्खला सुरु हुन्छ। केही कारबाहीमा पर्छन्, तर बजारमा अस्वाभाविक मूल्य वृद्धि र ठगीको श्रृङ्खला भने वर्षभरि चलिरहन्छ। त्यसैले यी अनुगमन कर्मकाण्डी र देखाउने दाँत जस्तै भएका छन्। त्यस्तै सर्वसुलभ र गुणस्तरीय उपभोक्ता सामग्री प्राप्त गर्नु उपभोक्ताको अधिकार हो। तर के नेपालमा सरकार, व्यापारी र उपभोक्ता आफ्नो जिम्मेवारी, अधिकार र उत्तरदायित्वप्रति गम्भीर छन्? नेपाली उपभोक्ताले बेहोरिरहेको कालाबजारी, महँगी र गुणस्तरहीन सामग्रीको आपूर्तिमा को बढी दोषी होला? मूल्यवृद्धि, कृत्रिम अभाव र कालोबजारीको साइनो कस्तो छ? उपभोक्ता कसरी ठगिन्छन्? यो नै आजको मूल प्रश्न हो।
नमस्कार, म सुनिल कोइराला। यो हो राष्ट्र निर्माण नयाँ अध्यायको सुरुवात। हामी महत्त्वपूर्ण चाडबाडको सङ्घारमा छौँ। नेपालमा आय र खर्चको बीचमा ठुलो खाडल छ। खर्च बढेको बढै छ, तर सोही अनुपातमा आय बढेको छैन, जसकारण दसैँ तिहार सम्मुखमा रहँदा लाखौँ नेपालीहरू बजार आतङ्कबाट त्रसित छन्। हरेक महिना बढ्दै गएको महँगीको ग्राफ ओह्रालो लाग्ने छाँट छैन। विश्व बजारको अवस्था, नेपाली मुद्राको स्थिति, परनिर्भरता र आन्तरिक प्रणाली कमजोर हुँदा बढिरहेको महँगी नियन्त्रणको गुन्जायस छैन। तर के महँगी नियन्त्रण गर्न नसकिने विषय हो? आजको श्रृङ्खलामा हामी नेपाली भान्सामा महँगीले पारेको असरका विषयमा विमर्श गर्दैछौँ। बुढापाकाले भन्ने गर्थे, केही काम नपाए भारी बोक्न जानु, जसको आशय हो काम केही पाइएन भने पनि भारी बोक्ने काम चाहिँ जति पनि पाइन्छ। तर हिजो आजको अवस्था फरक छ। समय यस्तो नाजुक बन्दैछ कि अब भारी बोक्नेहरूले पनि विकल्प खोज्न थालेका छन्। नेपालीहरूको महान चाड दसैँ नजिकिँदैछ, तर भिडभाड र व्यस्त हुनुपर्ने बजारहरू सुनसान छन्। भारी बोक्ने भरियाहरू बेरोजगार जस्तै। विगत 7 वर्षदेखि महाबौद्ध क्षेत्रलाई आफ्नो कर्मथलो बनाउँदै आएका होमनाथ ओलीको आधा आधी समय मोबाइल हेरेरै बित्छ। दिनमा 1-2 खेप ठेलाभरि सामान र पिठ्युमा भारी बोक्न पाउनु उनका लागि अहो भाग्य। कमसेकम 24 घन्टामा 12-14 घन्टा त खटिन्थ्यो, 2-5 रुपियाँ 200-500 रुपियाँ कमाइन्थ्यो भन्ने आशा लाग्थ्यो। तर टाइम छ, काम छैन। काम कसले दिने हामीलाई? सरकारी कर्मचारी भए उनीहरूको एकजुट एकता हुन्छ, आन्दोलन गर्छन्, सडक आन्दोलन गर्छन्, दुनियाँ आन्दोलन गर्छन्, सरकारी कार्यालय घेर्छन्, भवन घेर्छन् र उनीहरूको तलब वृद्धि अब होइन भयो भनेर कति पर्सेन्टका दरले तलब बढेको छ। तिमीहरू यो पेसा गर्छौ, कुनै पनि काम गर्छौ, खट्न खोज्छौ, तिमीहरूलाई यो ठाउँमा काम छ, यो ठाउँमा धन्दा छ भनेर हामीलाई समेटेर लगिदिने कोही पनि छैन यो देशमा। होमनाथ जस्ता सयौं मजदुर छन् जो हातमा नाम्लो बोकेर भौतारिँदैछन् र भारी समेत बोक्न नपाएर पीडामा छन्। युवतीले हप्तामा 3 जोर कपडा लाउँथे र पो कपडा पनि अलि चल्थ्यो, भारी बोक्ने नि 2-4 पोका बढी लान्थ्यो होला। युवती नै छैन। त्यो बुढा बामा पोर्कै च्यात्तेको लाउँछु नानी, छैन पैसा किन्दिनँ, किन जानु बजार भन्न लागेछन् गाउँघरमा अहिले। युवती सबै खाडी, अमेरिका, अस्ट्रेलिया, बेलायत, लन्डन, हङकङ यतै त छन् नि। अब यो सरकारले एउटा राम्रै गर्यो, विदेशी रोजगार राम्रै गर्यो, वैदेशिक रोजगारको कार्यक्रम बाटो खुलायो, सबै सम्झौता गरे, ठिक हो। तर यो देशका तातो ब्लड, तातो शक्ति, युवा शक्ति सबै खाडीमा गएर सेलायो। यो देशमा प्रगति हुनेवाला छैन। म त देख्छु प्रगति हुनेवाला छैन यो देशमा। कहिलेकाहीँ आइलाग्ने भारीले होमनाथको दैनिकी जसो तसो चल्दैछ। बजारमा बढेको महँगी र कमाई धमाई कम हुँदै जाँदा उनलाई नजिकिँदै आएको दसैँले खुसीभन्दा पीर थपिदिएको छ। अवस्था दाल भात तरकारी खान पनि जटिल गाह्रो भइरहेछ। 75 गर्न सक्ने स्थिति नै छैन। दाल भात तरकारी रुम भाडा तिर्न एकदम कठिनाइ भइरहेछ। महँगी बढेछ। अब 1300 को ग्यासलाई 2200 पुग्यो, 1500 चामल 2500 पुग्यो। अब गत वर्ष दसैँमा 300-400 लगेको जिरा अहिले 1500मा नआउला जस्तो छ। अब दसैँ नजिकै भित्रिँदैछ। हुनेले त खसी खालान्, नहुनेले फर्सी खाने स्थिति छ। अब फर्सीमा पनि जिरा हालेर होइन, नुन मात्रै हालेर। 300 को जिरा 1500 पुग्यो। अब 15 रुपियाँ त नहुने 1500 जिरा कसरी किन्ला र? किन्ने स्थिति छैन। नेपालमा चाडपर्व आउनु र महँगी बढ्नु एकअर्काका पर्याय जस्तो बनेको छ। औँसी र एकादशीमा समेत बजार भाउले आकाश छुने नेपाली बजारमा दसैँ तिहार र छठ जस्ता ठूला पर्वहरू व्यापारी र बिचौलियाहरूलाई राम्रो कमाउने अवसर बन्ने गरेको छ। यस्तै पीडाबाट गुज्रिएकी गीता घिमिरे महँगीलाई छल्दै छल्दै चन्द्रगिरीबाट कालीमाटी स्थित साल ट्रेडिङसम्म आइपुगिन्। जब चाडपर्व महँगियो त्यो बेला चामल, चिनी, तेल अति आवश्यक जुन कुरा बढी मात्रामा प्रयोग हुन्छ ती चिजहरूको
अत्याधिक मात्रामा कालोबजारीका साथसाथै महँगी पनि बढेको कारणले गर्दाखेरि सरकारले एउटा जनतालाई सहज रूपमा सहजीकरण गरिदिनको लागि यहाँ जुन सहुलियत व्यवसाय सुरु गरेको छ, यहाँ चाहिँ कम मात्रामा सहुलियत मात्रामा पाइन्छ भनेर यहाँ किनमेल गर्नको लागि म यहाँ आएको हो। बजारमा चिनीको अभाव र पाइए पनि भाउ अत्याधिक बढी भएका कारण चिनी किन्नेहरूको लाइन साल्ट ट्रेडिङमा बढी छ। सँगै दाल, चामल, तेल जस्ता दैनिक उपभोग हुने खाद्यान्नहरू किन्नका लागि उपभोक्ताहरू यहाँ आउने गर्छन्। बाहिर र यहाँको तुलना गर्दाखेरि त धेरै नै डिफ्रेन्ट पाएँ सर मैले, होइन। जस्तो कि चामल एक बोरामै कम्पेयर गर्दाखेरि मैले बाहिर मैले खाइरहने गरेको चामलमा 500 रुपियाँ फरक भेटेँ बाहिर र यहाँमा। चिनीमै पनि 20-25 रुपियाँ 2500 रुपियाँको तुलनात्मक रूपमै हेर्दा पनि 25 रुपियाँ फरक भेटियो। त्यो 1 केजीले यहाँ 2 केजी किन्ने पैसाले त मैले बाहिर 2.5 केजी किन्न पाएँ नि त। यो भिड केही दिनपछि अझै बढ्नेछ, किनकि दसैँ अझै नजिकिँदै जानेछ र बजार भाउ झनै बढ्नेछ। अझ सरकारले दसैँ, तिहार र छठ पर्व लक्षित सहुलियतपूर्ण पसल सञ्चालनमा ल्याएपछि उपभोक्ताहरूको भिड झनै बढ्नेछ। यस वर्ष असोज 21 गतिदेखि सहुलियतपूर्ण पसल सञ्चालनमा ल्याउने सरकारले निर्णय गरेको छ। विगतमा पनि जहिले पनि एउटा दैनिक आवश्यक वस्तुहरूको उपलब्ध गराउने, नुन चिनी जस्ता वस्तुहरू होइन उपलब्ध गराउने एउटा जुन हामीले जिम्मेवारी नेपाल सरकारले दिएको छ, त्यो हिसाबमा हेर्दाखेरि हामीले हरेक वर्ष यो वर्ष मात्र नभए विगतका पनि हेरेर हामीले आफ्नो घुम्ती सेवाहरू सञ्चालन गर्ने। त्यस्तै हाम्रो जुन यो अहिले चलिरहेका जुन बिक्री कक्षहरू छन् यसलाई थप अगाडि बढाउने होइन, र त्यो बिक्री कक्षहरूलाई नै दसैँमा नेपाल सरकारबाट निर्णय भए आमोजिम केही छुटको व्यवस्था गर्ने। हामीले चाहिँ नेपालभरिमा उपत्यकामा करिब 11 ठाउँ 8वटा स्थानबाट कार्य बिक्री कक्ष खोल्ने र 3वटा घुम्ती सेवाले यसको सुविधा पुर्याउने। घुम्ती सेवाको सुविधाको कुरा गर्नुपर्दा विगतका हामीले त्यहाँ हेऱ्यौँ भने नाकाबन्दीको बेलामा, कोरोना कालमा होइन, यस्ता अप्ठ्यारो परिस्थितिमा चाहिँ जनताहरूको घरमै गएर पनि हामीले उपभोग्य वस्तुहरू उपलब्ध गराएको एउटा अवस्था छ। त्यस्तै कामले गर्दाखेरि भोलि गएर यो भान्सामा पनि यस्ता उपभोग्य वस्तुहरूको मूल्य नबढोस् भनेर बजार नियन्त्रण गर्न हामीले दिएको जिम्मेवारी पुरा गर्दै आएको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले सञ्चालन गर्ने पसल 42 जिल्लाको 48 स्थानमा हुनेछ। यसबाहेक साल्ट ट्रेडिङले 35 स्थानमा सहुलियतपूर्ण पसल सञ्चालन गर्नेछ, जहाँ जिउँदा खसी च्याङ्ग्रादेखि कर्णालीको सिमी गेडागुडीसम्म पाइनेछ। तर यस्ता पसलहरू सीमित ठाउँमा मात्रै रहँदा र सबैको पहुँचमा नपुग्दा चाडबाडको समयमा बढेको मूल्य वृद्धिले नागरिकको ढाड सेकेकै छ। मूल्य वृद्धि र अर्थतन्त्रमा आउन सक्ने मौद्रिक तथा वित्तीय जोखिम नियन्त्रण र नियमन गर्ने केन्द्रीय बैंक नेपाल राष्ट्र बैंकका अनुसार नेपालमा अर्थतन्त्रको असन्तुलनका कारण यस्तो समस्या देखिएको हो। मुलुकको आन्तरिक उत्पादन र रोजगारीका अवसरमा आएको सङ्कुचन बजार असन्तुलनको कारक रहेको दाबी बैंकको छ। नेपालमा वस्तुको मूल्य वृद्धिको प्रवृत्ति र जनताको नियमित आयको प्रणाली बीच सन्तुलन कायम नहुँदा अवस्था विकराल बन्न गएको हो। 1 दशकको आँकडा हेर्ने हो भने नेपालमा महँगीको रूप विस्मयकारी छ। नेपालमा मूल्य वृद्धिको तथ्याङ्कको सङ्कलन नेपाल राष्ट्र बैंकले गर्ने गरेको छ। राष्ट्र बैंकले विभिन्न वस्तुहरूको मूल्य सङ्कलनका समूहको वर्गीकरण गरेर डालो निर्धारण गरेको छ। हाल कुल 496 खालका वस्तु तथा सेवाको मूल्य सङ्कलन गर्ने व्यवस्था रहेकोमा राष्ट्र बैंकले 86 वटा वस्तु तथा सेवाहरूको मूल्य 7-7 दिनमा, 141 वटा वस्तु तथा सेवाको महिना दिनमा र 287 वस्तु तथा सेवाको मूल्य 3-3 महिनामा सङ्कलन गरेर उपभोक्ता मूल्य सूचकाङ्क जारी गर्ने गरेको छ, जुन नेपालका लागि मूल्य वृद्धि गणनाको
राष्ट्रिय मानक हो। यी व्यापक वस्तुहरूमध्ये पनि खाद्य तथा पेय र गैर खाद्य वस्तु तथा सेवाको 2वटा समूहमा मूल्यवृद्धिको गणना गर्ने गरिएको छ। राष्ट्र बैंकद्वारा जारी विगत 1 दशक यताको मूल्यवृद्धिको सूचकाङ्क हेर्ने हो भने औसतमा 8% भन्दा कम देखाइएको पाइन्छ। सबैभन्दा बढी आर्थिक वर्ष 2072-73 मा मुद्रास्फीति दर झन्डै 10% को हाराहारीमा पुगेको देखिन्छ। त्यही वर्ष मुद्रास्फीति दर उच्च हुनुको पछाडि 2वटा कारणहरूले भूमिका खेलेको देखिन्छ। 2072 साल वैशाखको भूकम्प र नेपालमा संविधान जारी भए लगत्तै भारतले लगाएको अघोषित आर्थिक नाकाबन्दीले 5 महिनासम्म नेपाली अर्थतन्त्र ठप्पै पारिदिएको थियो। यी दुवै घटनाहरूले आर्थिक क्रियाकलापहरू सुस्त हुन पुग्दा वस्तु उत्पादन, आयात र आपूर्ति प्रणालीमा असर परेको कारण मूल्यवृद्धि दर उच्च भएको हो। उक्त वर्ष खाद्य तथा पेय पदार्थको समूहको मूल्यवृद्धि दर झन्डै 11% थियो भने गैर खाद्य तथा सेवा क्षेत्रको मूल्यवृद्धि दर 9% जति थियो। त्यसपछिको वर्षहरूमा मूल्यवृद्धि दर लगातार 5%ले भन्दा तल झरेको नेपाल राष्ट्र बैंकको तथ्याङ्कले देखाउँछ। आर्थिक वर्ष 2076-77 मा पुनः मूल्यवृद्धि दर 6% नाग्यो भने 2077-78 मा कोभिड महामारीका कारणले 5 महिना लकडाउन हुँदा त्यसको असरले आपूर्तिदेखि उपभोग्य वस्तुसम्म असर पारेर मूल्यवृद्धि दर 3.60% मा झर्यो भने आपूर्ति प्रणाली सहज भए लगत्तै आर्थिक वर्ष 2078-79 मा 6.62% पुगेकोमा गत आर्थिक वर्षमा लगभग 8% हाराहारी पुगेको देखिन्छ। तर नेपाल राष्ट्र बैंकले सङ्कलन गरी जारी गर्ने तथ्याङ्कले बजारको सत्यलाई नदेखाउने गरेको भन्दै आलोचना हुने गरेको छ। अहिले बजार मूल्य सङ्कलन गर्ने काम राष्ट्र बैंक एक्लैले गर्दै आएको छ। मूल्य वृद्धिलाई कुन कुराले असर पार्छ? 1. बजारको आन्तरिक आपूर्ति अवस्था, 2. छिमेकी मुलुक भारतको मूल्य अवस्था र 3. कालाबजारी तथा बजारमा हुने मिलेमतो, कार्टेलिङ जस्ता अनैतिक गतिविधि। भूकम्प, बाढी, पहिरो, खडेरी वा अन्य प्राकृतिक अथवा नाकाबन्दी जस्ता गैर प्राकृतिक कारणले उद्योगहरूको आपूर्ति खुम्चिएको अथवा आयात नै खुम्चिएको अवस्थामा त्यसले वस्तु तथा सेवाको आपूर्ति सङ्कुचित हुन पुग्दछ र त्यसका कारणले बजारमा मूल्य वृद्धिको चाप देखा पर्छ। गत वर्ष सरकारले आयातमा लगाएको बन्देजका कारण विलासी वस्तुहरू मात्र नभई खाद्यान्न र अन्य उपभोग्य वस्तुको आयात पनि व्यापक रूपमा खुम्चियो। यसका कारणले आम उपभोक्ताले ती वस्तुहरूमा अत्याधिक मूल्य वृद्धिको भार खेप्नु पर्यो। छिमेकी मुलुक भारतसँग हाम्रो कुल बाह्य व्यापारको 65% निर्भरता रहेको छ। भारतमै अन्तर्राष्ट्रिय कारण वा त्यहाँका आन्तरिक कारणले वस्तु तथा सेवाको मूल्य बढ्दा यहाँ पनि त्यसको असरले मूल्य वृद्धि भइरहेको हुन्छ। प्रधानमन्त्रीको ठाडो हस्तक्षेप हुनुपर्छ। अब विभागीय मन्त्रीले काम नगरेको अवस्थामा पनि ठाडो हस्तक्षेप गर्नुपर्छ। कमसे कम नीति बनाइदिनुहोस्, कानुनले भने बमोजिमको अधिकारहरू दिनुहोस्, संविधानमा लेख्दै बमोजिमको अधिकारहरू दिनुहोस्। एउटा दिनभरि भारी बोकेर 1000 रुपियाँ कमाएर घरमा श्रीमती छोराछोरी पढाउने उपचार खर्च गर्ने बिहान बेलुका दाल भात तरकारी उसले मिठो मसिनो पनि खोज्दैन। त्यो खान सक्ने वातावरण अहिलेको बजारमा छ कि छैन त? यो मूल्य किन बढिरहेको छ? पछि हाम्रो हामी कहाँ चुकिरहेका छौँ त भन्दा हाम्रो बजार नीति भएन, हाम्रो आपूर्ति नीति भएन, हाम्रो बजार अनुगमन नियमन चुस्त दुरुस्त र पारदर्शी भएन, राम्रा काम गर्नेलाई पुरस्कृत भइएन, नराम्रा काम गर्नेलाई दण्डित गरिएन। संविधान प्रदत्त उपभोक्ताको मौलिक अधिकार कार्यान्वयन गर्नको निमित्त रेडियो, टेलिभिजन, पत्र पत्रिका, सरकारका विभिन्न माध्यमहरू मार्फत देशव्यापी रूपमा उपभोक्तावादको सिद्धान्त बमोजिम उपभोक्तालाई सचेत गराउनु पर्यो, जागरुक गराउनु पर्यो। खुला बजार अर्थतन्त्र भन्दै सरकारले बजारलाई नियमनहीन रूपमा खुला छाडिदिँदा पछिल्लो 1 वर्ष यता नेपाली बजारमा अचाकले कालाबजारी मौलाएको छ। बजारमा पछिल्लो 5 महिना यता मात्र खाद्यान्न र गेडागुडीमा 40 देखि 360% सम्म, तरकारी औसतमा 80% सम्म,
र मसला 45% मूल्य वृद्धि भएको पाइएको छ। तपाईँ यति बेला कार्यक्रम राष्ट्र निर्माण नयाँ अध्यायको सुरुवात हेरिरहनु भएको छ। आजको कार्यक्रममा हामी महँगी र त्यसले नेपाली भान्सामा पारिरहेको असरबारे चर्चा गरिरहेका छौँ। नेपालीले औसत कति आम्दानी गर्दछन् र त्यसको तुलनामा यहाँ खर्चको अवस्था कस्तो छ र यस्तो आम्दानीले यहाँको खर्च धान्न सम्भव छ कि छैन, यस विषयमा विगत लामो समयदेखि सरकारले कुनै पनि सर्वेक्षण गरेको छैन। 2066-67 नेपाल जीवनस्तर सर्वेक्षण गरेको सरकारले आधारभूत आवश्यकता पूर्तिका लागि आवश्यक पर्ने खर्चका आधारमा गरिबीको मापन गर्यो। सर्वेक्षणले औसत 19,261 रुपियाँ भन्दा कम आय भएका नेपालीलाई गरिबीको रेखामुनिको जनसङ्ख्या कायम गरेको थियो। सर्वेक्षणले 25% नेपाली गरिबीको रेखामुनि रहेको तथ्याङ्क सार्वजनिक गर्यो। राष्ट्रिय योजना आयोगका अनुसार हाल गरिबीको रेखामुनि रहेको यस्तो जनसङ्ख्या 20% भन्दा तल नै छ। मूल्य वृद्धि र गरिबी एक अर्काका प्रत्यक्ष सम्बन्धित विषय हुन्। मूल्य वृद्धिले गरिबलाई झन गरिब बनाउँछ। राष्ट्र बैंकका अनुसार नेपालमा मूल्य वृद्धि हुनुको मूलतः 3 कारण छन्। पहिलो, कमजोर आर्थिक प्रणाली अर्थात् मागको तुलनामा उत्पादन हुन नसक्नु। दोस्रो, रेमिटेन्स जसले उत्पादन भन्दा पनि उपभोक्तावादी संस्कृतिको विकास गरेको छ। यही संस्कृतिले मूल्य वृद्धिलाई बढावा दिइरहेको छ। र तेस्रो, अन्तर्राष्ट्रिय बजारमै वस्तुको मूल्य बढ्नु। तर नेपाली बजारमा महँगी बढ्नुका कारण यतिमा मात्रै पक्कै सीमित छैनन्। नेपाली व्यापारीहरूमा देखिने अनुशासनहीनता, कालाबजारी, छिटो धनी बन्न खोज्ने नियत र उपभोक्ताको निष्क्रियताका साथै कमजोर राज्य प्रणाली पनि महँगीका कारणहरू हुन्। अहिले मुलुकको अर्थतन्त्र आयातमुखी छ। आयातमुखी अर्थतन्त्रका कारण कुनै पनि वस्तुको मूल्य यहाँको आन्तरिक प्रणाली बाहिर हुन्छ। एकातिर आयात गरिने मुलुकमा मूल्य बढ्न साथ नेपालमा पनि त्यसको प्रभाव पर्छ भने विनिमय दरमा हुने उतार चढावले पनि मूल्य वृद्धिलाई प्रभाव पार्छ। वस्तु आयात गर्न रेमिटेन्सको ठूलो हिस्सा उपयोग हुने हुँदा यसले पनि मूल्य वृद्धिमा सहयोग पुर्याएको छ। यो माग नै उपभोक्ताको चाहिँ उच्च माग हुने समय नै यतिखेर नै रहेछ। यो चाडपर्वको बेलामा हामीले खास गरिकन उच्च माग भएका चाहिँ अत्यावश्यक खाद्य वस्तुहरूको मागलाई अलिकति नजिकबाट निहालिरहेका छौँ र बजारमा उनीहरूलाई तीव्रता दिइरहेका पनि छौँ। सँगसँगै तर चाहिँ पनि मूल्य वृद्धि चाहिँ अलिकति बढी भइरहेको हो कि भन्ने कुराहरू पनि बजारमा ती गुनासाहरू आइरहेका छन्। र सरसर्ती अहिले भर्खरकै तथ्याङ्क हेऱ्यो भने पनि मुद्रास्फीतिको अवस्था भारत र नेपालको तुलना गर्दा पनि थोरै बिन्दुले मात्रै हाम्रो बढी छ। 0.7% हाम्रो चाहिँ मुद्रास्फीतिको अवस्था अलिकति बढी छ। सँगसँगै योभन्दा अगाडि असारको डाटा हेर्ने हो भने पनि गत विगतको भन्दा अहिलेको मुद्रास्फीति कम छ। यसरी हेर्दाखेरि मूल्य नबढ्नुपर्ने हो। खाद्य तथा गैर खाद्य वस्तुहरूमा मूल्य नबढ्नुपर्ने हो। तर केही खाद्य वस्तुहरूमा मूल्य बढेको छ। र त्यो मूल्य बढेको कारणहरू केलाउनका लागि हामीले उत्पादक वा पैठारीकर्ता वा थोक तथा खुद्रा विक्रेता तहमा कुन तहमा बढी मूल्य वृद्धि भएको, त्यो मूल्य वृद्धि हुनका कारणहरू के हुन् भन्ने सन्दर्भमा अहिले चाहिँ नजिकबाट हामीले निहालिरहेका छौँ र त्यसका चाहिँ अध्ययन गरिरहेका छौँ। तथ्याङ्कहरू सङ्कलन गरेर त्यसलाई केलाइरहेका छौँ र अब केही दिनमा हामीले हाम्रो चाहिँ सकारात्मक हस्तक्षेपको कारणले मूल्यहरू चाहिँ तल झर्ने र उपभोक्ताले चाहिँ उचित मूल्यमा वस्तु तथा सेवा चाहिँ प्राप्त गर्ने अवसरहरू प्राप्त गर्छन् भन्ने हामीलाई लागेको छ। आम सर्वसाधारणले अनुभव गर्ने गरी हरेक वर्ष महँगी बढ्दै गएको छ। सर्वसाधारणले थप जोहो गर्नुपर्ने, आन्तरिक व्यवस्थापन मिलाउनु पर्ने दशैं तिहार जस्ता चाडमा महँगीले आकाश छुने गरेको छ। मूल्य वृद्धिसँगै नेपालमा कम गुणस्तरका सामानको बेचबिखन अर्को ठूलो समस्या हो। एकातिर महँगी, त्यसैमाथि कम गुणस्तरको सामान खरिद गर्नुपर्दा नेपालीहरू दोहोरो मारमा परेका छन्।
2080 असोज 7 गते वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले काठमाडौँका 39 स्थानमा बजार अनुगमन गरेको थियो। अनुगमन गरिएका स्थानका भाँडा पसल, कस्मेटिक, हार्डवेयर, फार्मेसी, खाद्यवस्तु, मदिरा र सुर्तीजन्य पसल, कपडा पसल लगायतका पसल तथा गोदामको अनुगमन गर्दा सबै ठाउँमा कैफियत फेला परेको थियो। यस्तै खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले सार्वजनिक गरेको 2079-80 को रिपोर्ट अनुसार नेपालका 12वटा भन्सार नाकामा खाद्यान्न, दलहन, चकलेट तथा गुलियो पदार्थ, माछा मासु, तरकारी, फलफुल, मसला लगायतका नमुना परीक्षण गर्दा मापदण्ड प्रतिकूल देखिएको थियो। महँगी र कम गुणस्तरका सामानको खरिद नियमित प्रक्रिया जस्तै भएको छ। महँगी दरलाई बजेटले तोके जतिकै अवस्थामा सीमित पार्न आवश्यक वस्तु, खास गरी खाद्यान्नको पर्याप्त स्टक मजदात राखिनुपर्ने तथा कालोबजारी विरुद्धका कारबाही जारी राखिनुपर्ने कतिपयको मत छ। बजारमा पहिले त आपूर्ति व्यवस्था ठिकठाक हुने होइन। अब कुनै एउटा यस्तो वस्तु जहाँ तपाईँको ज्यादै महँगी भयो अथवा आपूर्तिको समस्या रह्यो भने पनि एउटा प्रोक्युरमेन्टको सिस्टमले आपूर्तिलाई अलि सहज गरेर बजारमा सम्भावित उच्च मूल्यलाई नियन्त्रण गर्ने, कम गर्ने त्यो प्रक्रियामा जान सकिन्छ। तर यहाँ के भयो भने आपूर्ति व्यवस्थामा पनि समस्या हुने, अझ यो पछिल्लो कालमा खास गरिकन आन्तरिक उत्पादनमा ठुलो ह्रास आएको छ। उद्योग व्यवसाय चौपट भएका छन्। अर्कोतिर तपाईँको ब्याज दर ज्यादै बढेको छ र यो बिचमा अझ सबभन्दा हामीले उजागर गर्नुपर्ने पक्ष अझ महत्त्वपूर्ण के छ भन्नुहुन्छ भने भन्नुहोस् न, अब 1.5-2 वर्षदेखि नै हामीले कठोर मौद्रिक नीति लियौँ। त्यसको एउटा अन्तर सम्बन्ध भनेको तपाईँले मुद्रा प्रदायलाई नियन्त्रणमा राख्ने अनि निजी क्षेत्रमा जाने वा ब्याङ्कबाट हुने लगानी प्रवाहलाई चाहिँ नियन्त्रण गर्ने, त्यसको एउटा उद्देश्य भनेको त्यसले मागलाई सङ्कुचन गर्छ, कम गर्छ। त्यो कारणले गर्दाखेरि तपाईँको मूल्यमा त्यसको अनुकूल वा मूल्य घट्छ भन्ने हो। तर यहाँ त के भयो भन्नुहुन्छ, लगातार तपाईँले अलिकति अर्थतन्त्र नै सङ्कुचिततिर जाने, ह्रासतिर जाने होइन। अब एउटा एक प्रकारले चाहिँ तपाईँको यो कन्ट्राक्सन भन्छ नि, खुम्चिनेतिर जाने, तर अर्कोतिर सँगै चाहिँ नि गरेर तपाईँले नीति लिने, तर अर्कोतिर मूल्य पनि बढ्ने भन्दा बित्तिकै यसले एउटा गम्भीर बजारमा थुप्रै विचलनहरू, विसङ्गतिहरू छन् भन्ने कुरालाई पनि यसले थप उजागर गर्छ। यसमा एउटा 10+2 भन्ने कार्यक्रमहरू हामीले चाहिँ त्यो अवधारणामा अगाडि बढाइरहेको छौँ। 10+2 मा मूलत 10वटा अनुगमन टोलीहरू कम्तीमा 10वटा फर्ममा अनुगमन गर्ने गरी बिहानदेखि बेलुकासम्म खटिएका हुन्छन् भने अर्को 10+2 मा अर्को थप 2 भनेको चाहिँ इन्टेलिजेन्स टिम हो, जसले थोक तथा पैठारीकर्ता र चाहिँ डिलर र उपभोक्ता तहसम्म आउँदाखेरि, खुद्रा विक्रेता तहसम्म आउँदाखेरि कुन तहमा मूल्य वृद्धि बढी भएको हो, कसले कालोबजारी गरेको अथवा कसले चाहिँ ओभर स्टकिङ राखेर बजारमा वस्तु चाहिँ निर्बाध रूपमा आपूर्तिलाई चाहिँ कृत्रिम अभाव सिर्जना गर्ने गरिरहेको छ भन्ने सन्दर्भमा हामीले त्यसलाई एउटा इन्टेलिजेन्सको रूपमा अगाडि बढाएको छौँ। त्यो स्पेसल टिम हो र त्यो चाहिँ विशेष गरी व्यापारीको भेषमा अथवा गैर कर्मचारीको भेषमा बजारमा परिचालित छ। त्यसले चाहिँ कुनै कर्मचारीको भेषबाट अथवा चाहिँ अन्य हिसाबबाट त्यो परिचित हुँदैन र त्यस्ता अनुचित क्रियाकलाप गर्ने व्यापारी उप कारबाही गर्नका लागि जसले अनुचित लाभ लिएर त्यो कामहरू गरिरहेका छन्, वस्तुको चाहिँ लेबल नलागेको वस्तुहरू बिक्री गरिरहेका छन्, ओभर स्टेकिङ गरिरहेका छन्, इन्भोइसिङ गरेका छैनन्, त्यस्ता व्यवसायी उप अथवा मिसावट गर्ने व्यवसायी उप कारबाही गर्नका लागि पहिचान गर्ने त्यस्ता व्यवसायहरूको, अनि तिनीहरूको पहिचान मात्रै होइन, त्यसपछि हामी तिनीहरूको निगरानी गर्छौँ र निरीक्षण गरेर कारबाही गर्ने गरी हामी चाहिँ सघन रूपमा अगाडि बढिरहेका छौँ। हरेक उपभोक्ताहरूलाई म आश्वस्त के गर्न चाहन्छु भने मूल्यमा हामीले हस्तक्षेप गर्ने गरी हामी सघन रूपमा अगाडि बढिरहेका छौँ। तर कहीँ कतै बजारमा आम उपभोक्ताहरूले वस्तु किन्दा त्यस्ता मिसावट भएका वस्तुहरू अथवा लेबल नलागेका वस्तुहरू अथवा म्याद सकिएका वस्तुहरू कुनै पनि मालवस्तुहरू खरिद गर्नु पूर्व त्यसका ब्याच नम्बरहरू, त्यसका उत्पादन र उपयोग अवधिहरू सबै हेरेर मात्र खरिद गर्नुहुन र त्यस्तो देखिएमा कैफियत देखिएमा हाम्रो विभागको टोल फ्री नम्बर 1137 मा सिधा सम्पर्क गरिदिनु हुन र जानकारी गराइदिनु हुन र अन्य
इमेलको माध्यमबाट वा अन्य माध्यमबाट पनि जानकारी गराउन म उपभोक्ताहरूलाई पनि यसै सन्दर्भमा आग्रह गर्न चाहन्छु। बजारमा पाइने सबैजसो सामानमा व्यवसायीले चाडबाडको मौका पारेर धेरै नाफा लिने उद्देश्यले भाउ बढाएका पनि हुन्छन्। अर्कोतर्फ अनुगमन गर्ने निकायको कमजोरीको फाइदा व्यवसायीले उठाइरहेको देखिन्छ। उत्पादन प्रणाली कमजोर भए पनि जनसङ्ख्याको बढोत्तरीले वस्तुको माग भने उच्च दरमा नै बढिरहेको छ। जब उत्पादन र मागको यो श्रृङ्खलामा असन्तुलन आउँछ, आपूर्ति व्यवस्था कायम गर्न मूल्य वृद्धि हुन्छ। ठिक त्यही बेला कानुनी नियमन खुकुलो भएपछि बिचौलिया र दलालहरूको प्रवेश हुन्छ, जसले अस्वाभाविक मूल्य वृद्धि गराउँछ। परिणाम वस्तुको मूल्य आकाशिन्छ। यसको मारमा आम उपभोक्ता पर्दछन्। देश कठिन अवस्थामा गुज्रिरहँदा त्यस्ता व्यक्तिहरूको मनोमानी झन फैलन्छ। यस्तो प्रवृत्तिले सीमित व्यापारी, व्यवसायी, उद्योगी र बिचौलियाहरूलाई फाइदा हुन्छ, तर न्यून आय भएका श्रमजीवी र गरिबलाई आँसुको आहालमा डुबाउँछ। हामी दशैं तिहार जस्ता ठुला चाडबाडको सङ्घारमा रहँदा चाडबाडमा धेरै खर्च गर्नै पर्ने, अरूको देखासेखी गर्नै पर्ने, खर्च नगरे अपमानित महसुस हुने जस्ता सामाजिक मनोविज्ञानले पनि कतै चाडबाडको मुखमा महँगी आकाशिरहेको त छैन। चाडपर्वको बेलामा परम्परादेखिको हाम्रो जुन एउटा संस्कार छ, त्यसले गर्दा दसैँमा ऋण लिएर पनि किनबेच गर्ने यो प्रवृत्ति छ। लुगा किन्नै पर्ने, राम्रो खानै पर्ने जुन एउटा परम्परा छ, त्यसमा विचार आफ्नो क्षमता अनुसार गरेर गयो भने उसलाई पछि समस्या हुँदैन। र अर्कोतर्फ व्यापारी पनि यही बेलामा आफ्नो सामान बिक्री हुन्छ भनेर कमर्सियल सामान दाम घटबढमा पनि बिक्री गर्ने, यो बेलामा विभिन्न अफरहरू आउने, तर सामानको गुणस्तरको राम्रोसँग सुनिश्चित नभइकन र मूल्यको राम्रो जानकारी नभइकन एउटा चाहिँ विममा अरूले गर्यो भने अब हामी पनि किन्न गर्ने, एकले अर्काको देखासेखी गरेर जुन गरिन्छ, त्यसले उनीहरूलाई नै नोक्सान भइरहेछ, उनीहरू नै ठगीमा परिरहेछन्। त्यस कारणले यसमा समय अनुकूल आफ्नो क्षमता अनुसार र परिस्थिति हेरेर नै खर्च गर्नुपर्छ। पहिलाको तुलनामा त मैले के देखिरहेको छु भने वर्षभरि नै मान्छे किनमेल गरेकोले सायद अलिकति त्यसमा केही कमी आएको होला, तर अब गाडी किन्ने कुरा भयो, अरू कुरा भयो, त्यसमा विचार गरेर, किनभने कुनै बेला सस्तो भने पनि छुट भने पनि समग्रमा चाहिँ त्यसलाई महँगो पऱ्यो परेन त्यो हेर्नुपर्छ। सबै कुराको पहिचान गरेर गर्नुपर्छ। तपाईँ यति बेला कार्यक्रम राष्ट्र निर्माण नयाँ अध्यायको सुरुवात हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी बढ्दो महँगी र त्यसले हाम्रो भान्सासम्म पारेको असरका विषयमा विमर्श गरिरहेका छौँ। हरेक समस्याको कारण छ र समाधान पनि छ। नेपालको बढ्दो महँगी र काला बजारी नियन्त्रण गर्नै नसकिने विषय होइन। मूल्य वृद्धि बाह्य र आन्तरिक दुवै कारणले हुन्छ। जस्तो अहिले इन्धनको मूल्य इतिहासकै सर्वाधिक छ, यो बाह्य कारणले भएको मूल्य वृद्धि हो। इन्धनको मूल्य वृद्धिले अरू वस्तु तथा सेवाको मूल्यलाई सीधा प्रभाव पार्छ। त्यस्तो बेला अरू वस्तु तथा सेवाको पनि मूल्य वृद्धि हुन जान्छ। रुस र युक्रेन बीचको तनावले विश्व बजारमै इन्धनको मूल्य आकाशियो। त्यसको प्रत्यक्ष असर विश्वका सबैजसो देशमा परेको छ। मानिसको जीवनको अत्यावश्यक वस्तु खाद्यान्न र इन्धन हो। तिनै वस्तु किन्न सक्ने अवस्था नहुनु विडम्बनापूर्ण अवस्था हो। हुन त विश्वभर अहिले फैलिएको चरम महँगीले विश्व सन् 2070 को दशकको जस्तै आर्थिक मन्दीमा जान्छ कि भन्ने चिन्ता व्यक्त गरिएको छ। यसबाट नेपाल अछुतो रहने कुरै भएन। महँगीको मारबाट जनतालाई जोगाउन र देशको अर्थतन्त्र सन्तुलनमा राख्न केही उपायहरू अपनाउनै पर्छ। तर मूल्य वृद्धि नियन्त्रणको तत्कालीन होइन, दीर्घकालीन उपायको खोजी जरुरी छ। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80 को औसत वार्षिक मूल्य वृद्धि 7.74% रहेको थियो। अहिले मूल्य वृद्धि 8% भन्दा माथि छ। नेपालको कानुनले वार्षिक रूपमा 20% भन्दा बढी मूल्य वृद्धि हुन नहुने व्यवस्था गरेको छ। तर इन्धनको मूल्यमा 20% भन्दा बढी मूल्य बढिसकेको छ। खाद्यान्न, इन्धन, खाने तेल र तरकारी, फलफुल जस्ता वस्तुको भाउ आकाशिएपछि नेपाली कैयौँको जीवनयापन कष्टकर बन्न पुगेको छ।
यसको समाधानका लागि सरकारवाला निकायहरू गम्भीर नभए समस्या विकराल बन्ने निश्चित छ। नेपाल अति धेरै सम्भावना भएको मुलुक हो। जलस्रोत ऊर्जाको उत्पादन वृद्धिको प्रशस्त सम्भावना छ। त्यसको निर्यात सम्भावना छ। नवीकरणीय ऊर्जा उत्पादनको सम्भावना छ। यी सम्भावनालाई इन्धन परनिर्भरताको विकल्पको खोजीमा प्रयोग गर्न सकिन्छ। नेपालको अर्को विडम्बना कृषिजन्य वस्तु अर्थात् दैनन्दिन उपभोग्य वस्तुमा पनि परनिर्भरता ज्यादा हुनु हो। कृषि उपजको उत्पादनका वृद्धिका लागि अरू केही होइन, राज्यको इच्छा शक्ति आवश्यक छ। युवालाई आधुनिक कृषिमा लगाउन सक्ने नीतिको जरुरी छ। स्वदेशी कृषि वस्तुको स्वदेशी र विदेशी बजारीकरणको चाँजो राज्यले मिलाउन जरुरी छ। किसानले उचित मूल्य पाउने सुनिश्चितताको खोजी राज्यले गर्न आवश्यक छ। त्यसो हुँदा आगामी दिनमा अन्तर्राष्ट्रिय बजारमा देखिने मूल्य वृद्धिको ठूलो असर नेपालमा पर्ने छैन। नेपालमा उत्पादन हुने मात्र होइन, विदेशबाट आयात हुने वस्तु समेत उपभोक्तासम्म पुग्दा बीचमा धेरै तह पार गर्नुपर्ने हुन्छ, जसलाई हामी बिचौलिया भनेर चिन्छौं। कतिपय अध्ययनहरूले पनि उत्पादक वा आयातकर्तादेखि उपभोक्तासम्म पुग्दा थुप्रै तहहरू हुने र त्यसको अन्त्य नहुँदासम्म वस्तुको मूल्य कम नहुने निष्कर्ष निकालेका छन्। कुनै पनि उत्पादन नगर्ने तर बीचमा बसेर नाफा कमाउने त्यस्ता व्यक्तिहरूलाई राज्यले खुला वातावरण दिएको छ। बिचौलिया प्रथा बनिसकेको छ। यसको अन्त्यका लागि कानुनी झन्झट पनि छैन, छ त केवल राजनीतिक नेतृत्व र सरकारी इच्छा शक्तिको। हाम्रो वाणिज्य विभाग यसमा सक्रिय छ र यसलाई छिटो नियन्त्रण गर्छौँ भन्ने हामीलाई विश्वास छ। यो चाडबाडको बखतमा डिमान्ड ज्यादा हुन्छ र सप्लाई सम्भावना अलिक कम हुन्छ, सप्लाईको रेट चाहिँ अलिक कम भइरहेको हुन्छ र बिचौलियाहरूले त्यही बेलामा खेल्ने मौका हो। तर हामीले सप्लाई पनि यथावत रहोस्, म्याक्सिमम होस् र यिनले चाहिँ बिचौलियाले बिचमा खेल्ने मौका नपाउन् भन्ने हाम्रो त्यसमा दृष्टिकोण छ। त्यो दृष्टिले हामी अगाडि बढिरहेको छौँ। त्यस कारणले आत्तिहाल्नु पर्दैन, यो नियन्त्रण हुन्छ। अब अलि धेर थोर त नै डिमान्ड र सप्लाईको कुरा कारणले चाहिँ अलिकति धेर थोर त अलिकति बढिहाल्छ, तर प्रायोजित रूपमा चाहिँ यो मूल्य बढाउने जुन सम्भावना छ त्यसलाई हामीले रोक्ने कोसिस गरिरहेछौँ र रोक्छौँ पनि। अहिलेको जुन ट्रेन्ड छ हाम्रो, जुन अहिलेको यो पञ्चायतकालीन कानुनहरू छ, पञ्चायतकालीन सोचहरू छ, त्यसलाई हामीले त्याग्न सकेनौँ भने, आधुनिक हिसाबले अहिलेको हिसाबले हामीले सोच्न सकेनौँ भने हामी समृद्धितिर पनि जान सक्दैन र यी कुराहरू कन्ट्रोल पनि हुन सक्दैन। कृषिलाई उद्योगको रूपमा लाने, टुरिज्मलाई उद्योगको रूपमा लाने, धेरै यी कुराहरूलाई मिलाउँदै जानुपर्छ हामीले। यी सब कुरा उद्योगको रूपमा नलगेर यो सानो यो अब यो पहिलेको सोच, यो 10 बिघा हाम्रो हदबन्दीको छ, अब यो 10 बिघाले अब पुग्दैन। ठुल्ठुलो उद्योग कृषिलाई उद्योगको रूपमा लाने हो भने पनि 100-200 बिघा कि त लिजमा लिनु पऱ्यो कि त खरिद गर्नु पऱ्यो। त्यो हामीले छोड दिनुपर्छ। खरिद गरेर उसले कृषि गर्यो भने आधुनिक उपकरणहरू ल्याउँछ, डिप ट्युबवेलहरू हाल्छ, मलहरू बाहिरबाट आफै आयात गर्न सक्छ र उत्पादन लागत कम हुन्छ। उत्पादन लागत कम हुने बित्तिकै धेरै कुरा समस्या समाधान हुन्छ भन्ने हामीलाई विश्वास छ। मूल्य वृद्धि नियन्त्रणका लागि नेपालमा कानुनको अभाव छैन। आगामी कति दिनमा कुन वस्तुको मूल्य कति पुग्छ भन्ने आकलन गर्ने चलन राज्य सत्तामा छैन। केही निकायले अध्ययन त गरिरहेका छन्, तर उनीहरूको प्रतिवेदन पढ्ने र सुन्ने प्रवृत्ति कसैको छैन। कतिपय देशमा विद्यमान कानुनका आधारमा अपेक्षित मूल्य वृद्धिलाई हेरिन्छ र त्यो समय आइपुग्नु अघि नै त्यसलाई कसरी नियमन गर्ने भन्ने नीति लिइन्छ। तर नेपालमा त्यति लामो तयारीको अभ्यास देखिँदैन, संरचना पनि छैन र प्रणाली पनि छैन। हरेक वर्ष बजारमा कृत्रिम अभाव गरी मूल्य वृद्धि भइरहेको गुनासो सुनिन्छ। अभाव देखाएर मूल्य बढाएको देख्दा देख्दै पनि सरकार सुनेको नसुने गर्छ। त्यस्तो कृत्रिम अभावलाई नियन्त्रण गर्नका निम्ति सरकारका सबै निकाय मिली अनुगमन तथा गल्ती गर्नेलाई कडा कारबाही गर्नुपर्ने हो। तर कहीँ कतै देखावटी कारबाही भए पनि बजारको प्रवृत्ति उस्तै देखिन्छ। कृत्रिम बजार मूल्यलाई रोक्ने शक्ति उपभोक्तामा पनि छ। एकाएक मूल्य वृद्धिको विरोधमा
उपभोक्ताले कुनै वस्तुको खपत निषेध गर्न सक्छन् वा कटौती गर्न सक्छन्, जथाभावी मूल्य वृद्धिका विरुद्ध आवाज उठाउन र उजुरी गर्न सक्छन्। संविधान र कानुनले दिएको अधिकारको प्रयोग गर्दै मूल्य सूची भएको पसलमा मात्र सामान खरिद गर्न सक्छन्। सामान किन्दा लेबलको विवरण पढेर खपतको म्याद र अधिकतम खुद्रा मूल्यको जानकारी हासिल गर्न सक्दछन्। वस्तुको गुणस्तर र परिमाणलाई तुलना गर्न सक्दछन्। यसरी सजग उपभोक्ताको उपस्थितिले केही हदसम्म महँगी रोक्न सघाउ पुग्दछ। आफू सचेत रहँदै कानुनले दिएको अधिकारबाट वञ्चित भए त्यस्तो सामग्री बहिष्कार गर्ने, त्यस्ता व्यापारीलाई कारवाही गर्ने, गराउने र क्षतिपूर्ति प्राप्त गर्ने अधिकार उपभोक्तामा सुरक्षित छ। मूल्यका दृष्टिकोणले दशैं तिहार जस्ता ठूला चाडपर्व विशेष परिस्थिति हुन्। चाडपर्वको बेला बजारमा माग र आपूर्ति दुवै बढ्छन् र मूल्य पनि सँगसँगै आकाशिन्छ। यस्तो मूल्यवृद्धि हुँदा सरकारले अनुगमनलाई तीव्रता दिन्छ। तर विगतको अनुभवले के देखाएको छ भने बजारमा वस्तुको आपूर्ति सहज बनाउन र मूल्यवृद्धिको वास्तविकता पत्ता लगाएर सुधार ल्याउन भन्दा व्यापारीलाई तर्साउन र त्यसबाट अनुचित लाभ लिन यस्तो अनुगमन गर्ने गरिएको देखिन्छ। बजार मूल्य बढ्नुको दोष व्यापारीलाई मात्र लगाएर मात्रै हुँदैन। यसो गरिए मूल्य, मान्यता र नैतिकतामा रहेर व्यवसाय गर्ने मारमा परिरहेका हुन्छन्। त्यसैमाथि राज्यका आधा दर्जन बढी निकायले बजारमा अनुगमन गर्ने तर अन्तर्निकाय समन्वय अभावका कारण कहिलेकाहीँ आतंकित हुने गरेको छ। यसमा सुधार जरुरी छ। बजार अनुगमन सम्बन्धी जुन नीति छ, कानुन छ, संयन्त्र छ, यसको तयारी छ, यसको लागि जुन डाटाहरू चाहिन्छ, जसको लागि स्ट्राटेजी हुनुपर्छ, जनशक्ति हुनुपर्छ, त्यसमा हामीले ग्याप पाइरहेछौँ। त्यहाँ सबै समग्रमा राम्रोसँग सम्पादन भएको पाउँदैनौँ र नयाँ व्यवस्था अनुसार यो बजार अनुगमन व्यवस्थापनमा ठुलो जिम्मेवारी स्थानीय तहको छ। स्थानीय तहमा पनि सबै नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका, गाउँपालिकाका वडा स्तरसम्मको पनि यसको संयन्त्र हुनु आवश्यक छ। खालि व्यवसाय दर्ता गरेर उनीहरूलाई मनपरी व्यवसाय गर्न दिने होइन कि उसको गुणस्तर र मूल्यको विषयमा पनि स्थानीय तहले पनि निकै ध्यान दिएर त्यसमा अनुगमन गरिराख्यो भने मूल्य कसरी बढिरहेछ, के का आधारमा बढाइरहेछन्, त्यसको चाहिँ अलिकति नियन्त्रण व्यवस्थापन हुन सक्थ्यो। त्यो कमी हामी पाइरहेछौँ। अब सेन्ट्रल निकायहरू जुन छन् जसले कि यो बजार अनुगमनको जिम्मेवारी पाएको छ, उहाँहरूलाई पनि विभिन्न समस्याहरू आउँछन्। निजी क्षेत्रका सङ्गठित संस्थाहरूसँगको सूचना आदान प्रदान, उनीहरूको एक आपसमा जुन एउटा सहयोगको भावना हुनुपर्ने त्यो छैन। निजी क्षेत्रलाई बजार अनुगमन गर्ने बित्तिकै असहयोग गर्ने, त्यसलाई अवरोध गर्ने, त्यसलाई अगाडि बढ्न नदिने त्यो प्रवृत्ति बढी छ। तर उहाँहरूले कति नाफा खाने, कसरी चाहिँ बजारलाई व्यवस्थित गर्ने, नियन्त्रण गर्ने, मूल्य नियन्त्रण गर्नलाई निजी क्षेत्रबाटै के कस्तो गर्ने, जसले गर्दा सरकारले पनि सहयोग होस्, जनताले राहत होस्, त्यसतर्फ सोचाइ छैन कि अब मूल्य वृद्धि भइरहेछ भने यही मौकामा थप मूल्य लिएर भए पनि व्यवसायीले नाफा खाने प्रवृत्ति बढी देखिरहेछ। विश्वमा अहिले अधिक मूल्य वृद्धि छ। केही देशको हकमा यो वृद्धि स्वाभाविक देखिन्छ, तर नेपालमा अस्वाभाविक मूल्य वृद्धि बढी भएको पाइन्छ। व्यापारीहरूले कार्टेलिङ गरेर कृत्रिम अभाव सृजना गरेर पनि मूल्य बढाउने गरेका छन्। यसरी बढेको मूल्य सामान्यतया तल ओर्लिएको बिरलै भेटिन्छ। यस्तो अवस्थामा मुलुकको आपूर्ति प्रणाली सुधार्न जरुरी छ। आपूर्ति व्यवस्था सरकार बाहेक अरू कसैले सुधार्न सक्दैन। आपूर्ति प्रणाली सुधार्न सर्वप्रथम आन्तरिक उत्पादन बढाउनुपर्छ र आन्तरिक उत्पादन नभएको वा उत्पादन नै नहुने वस्तुमा आयातलाई सहज बनाउनुपर्छ। चाडपर्वको बेला खोलिने खाद्य पदार्थको सुलभ पसलले जनतालाई केही राहत त अवश्य दिन्छ, तर त्यो पर्याप्त छैन। काठमाडौँ र केही सहरमा मात्र सीमित यस्ता सुलभ बजारहरू र पसलहरू हरेक पालिकामा सञ्चालन गरिनुपर्छ। राज्यले बजार प्रतिस्पर्धालाई प्रवर्धन गर्नुपर्छ। कृषकको उत्पादन राज्यले किन्ने नीति अवलम्बन गर्नुपर्छ। स्थित गोदामहरू पर्याप्त मात्रामा सञ्चालनमा ल्याइनुपर्छ।
बजार दलाली कब्जामा रहँदा कहिलेकाहीँ सरकार निर्मम बन्न सक्नुपर्छ, बजारमा हस्तक्षेप गर्न सक्नुपर्छ। कम्युनिस्ट शक्ति सत्तामा रहँदा जनताले हस्तक्षेपकारी बजार नीति अख्तियार गरेको हेर्न चाहन्छन्। उपभोग्य वस्तुको मौजदात राख्न सरकार आफै अग्रसर हुनुपर्छ वा कोसँग कति मौजदात छ त्यसको चुस्त विवरण राख्न सक्नुपर्छ अनि सरकारकै निगरानीमा वितरणलाई सहज बनाइनुपर्छ। यसो गरे अस्वाभाविक देखिने मूल्य वृद्धि रोकिन सक्छ। तर यसको लागि सरकारी संयन्त्रको सक्रियता र अधिकारीहरूको इमान्दारिता पहिलो शर्त हो। यदि यो शर्त मन्जुर भए तपाईँ हाम्रो भान्सा पक्कै सहज बन्नेछ। नमस्कार।